नमस्कार साथीहरू। हाम्रो पूर्व निर्धारित सूचना अनुसार आज लोकसभा आयोगको निर्धारित पाठ्यक्रमको शाखा अधिकृत चतुर्थ पत्र राजस्व लेखा र लेखा परीक्षण तथा नायब सभाको लेखा तथा राजस्वसँग सम्बन्धित विभिन्न टपिकहरूको विषयमा यहाँहरूलाई जानकारीको लागि र जिज्ञासा सम्बोधन गर्ने उद्देश्यका साथ म उपस्थित भएको छु। मूलतः सेडेप नेपाल र माधव सरको सक्रियतामा उहाँको अनुरोधमा पूर्व हाम्रो सल्लाह अनुसार आजको यो लाइभमा म उपस्थित छु र साथीहरूका मैले निर्धारण गरे बमोजिमका टपिक अनुसार आफ्ना जिज्ञासाहरूलाई राख्न सक्नुहुनेछ र यहाँहरूका जिज्ञासाहरू माधव सर मार्फत मैले सम्बोधन गर्ने प्रयास गर्नेछु र निर्दिष्ट पाठ्यक्रम अनुसार आजको शाखा अधिकृत चौथो पत्रमा समाविष्ट टपिकहरूमा हामी बढी केन्द्रित हुनेछौँ। सँगै ती टपिकहरू नायब सभाको पाठ्यक्रममा पनि उपयोगी हुने हुँदा यहाँहरूले पनि त्यहाँबाट लाभ लिन सक्नुहुनेछ। विशेष गरी बाहिरको मौसमको खराबीको कारण अथवा अन्य बत्ती गएर या इन्टरनेटको समस्याले बिचमा डिस्कनेक्ट हुन सक्छ। यदि भयो भने यहाँहरूले त्यही अनुसार भएको होला भन्ने बुझिदिनु हुनेछ। सम्भवतः त्यसो नहोस् आशा गरौँ र हामी अब विषयवस्तुतिर प्रवेश गर्छौँ। मूल रूपमा शाखा अधिकृत चतुर्थ पत्रको लेखा सम्बन्धी टपिकमा चार्ट्स अफ अकाउन्टको विषयमा थुप्रै साथीहरूले अघिल्लो क्लाससम्म जिज्ञासा राख्नु भएको थियो। त्यसको विषयमा सर्वप्रथम म यहाँहरूलाई केही जानकारी दिँदै जान्छु र बिचमा सँगै जिज्ञासा पनि राख्न सक्नुहुनेछ। चार्ट्स अफ अकाउन्ट यो लेखाङ्कन गर्ने क्रममा आर्थिक कारोबारलाई वर्गीकरण गरी अलग अलग खातामा प्रविष्ट गर्ने जुन गर्छौँ त्यस्तो कारोबारहरूको सन्दर्भमा कुन कारोबारलाई कस्तो खातामा समावेश गर्ने भनेर तय गरिएको खाताको वर्गीकरण हो यो चार्ट्स अफ अकाउन्ट। यसलाई राजस्व, खर्च, सम्पत्ति र दायित्वको वर्गीकरण गर्छौँ र त्यो वर्गीकरणमा कुन कुन सङ्केतहरू पर्छन् भनेर यस्तो किसिमको सूची तयार गरिएको हुन्छ। विशेष गरी आर्थिक सङ्केतहरूको वर्गीकरणको सन्दर्भमा सार्वजनिक क्षेत्रमा लेखाङ्कन हुने प्रयोग हुने यस्ता सूचीहरूलाई दुई ढङ्गले वर्गीकरण गर्ने गरेको पाइन्छ। एउटा चाहिँ परम्परागत वर्गीकरण छ, त्यसलाई हामीले स्रोतगत, संस्थागत र आर्थिक फन्ड, अर्गनाइजेसनल र इकोनोमिक क्लासिफिकेसनको रूपमा व्याख्या गर्छौँ। अर्को मोडर्न क्लासिफिकेसन छ, यस अन्तर्गत चाहिँ फङ्सनल, प्रोग्राम र प्रोजेक्ट तीन किसिमको कार्यात्मक, कार्यक्रमिक र आयोजनागत वर्गीकरण गर्ने गरिएको हुन्छ र यसका केही उद्देश्यहरू छन्। उद्देश्यगत रूपबाट आर्थिक सङ्केतको अथवा यी खाता सूचीहरू तय गरिएको हुन्छ र यसका केही सैद्धान्तिक कुराहरू पनि छन्। मूलतः आर्थिक सङ्केत तय गर्नु अथवा खाता सूचीहरू निर्दिष्ट गर्नुका केही उद्देश्यहरू छन्। ती उद्देश्यहरू जस्तो एउटा वित्तीय नियन्त्रण कायम गर्नको लागि हो। खाता सूची तय भयो भने फाइनेन्सियल कन्ट्रोल गर्नको लागि कुन खर्च, कुन आम्दानी कहाँ राखिन्छ भन्ने ढङ्गबाट हामीले नियन्त्रण गर्न सक्छौँ। यस्तै वित्तीय उत्तरदायित्व वहन गराउनु पनि यसको उद्देश्य हो। अर्को चाहिँ बजेटिङको पार्टबाट बजेट व्यवस्थापन गर्न पनि यसले सहयोग गर्छ। यस्तै आर्थिक योजना, व्यवस्थापन सूचना, तथ्याङ्क विश्लेषण गर्नु र अन्ततः वित्तीय प्रतिवेदनलाई उपयुक्त ढङ्गबाट हामीले तय गर्नु यसको उद्देश्य हो भने यसका केही सिद्धान्तहरू छन्। खाता सूची तयार गर्नको लागि या आर्थिक सङ्केतको वर्गीकरण गर्नको लागि केही स्थापित सिद्धान्तहरू छन्। यसलाई एउटा हामी कम्प्रिहेन्सिभ रूपमा पूर्णताको सिद्धान्त भन्छौँ। अर्को पृथकताको सिद्धान्त हो, खर्चको विशेषता अथवा आम्दानीको त्यसको गुण विशेषता अनुसार फरक हुनुपर्छ भन्छ। अर्को दोहोरोपना विहीनताको सिद्धान्त छ। यस्तै स्थायित्वको सिद्धान्त, यस्तै एकीकृत र विस्तार योग्य सिद्धान्तहरू। यी सिद्धान्तको आधारमा रहेर आर्थिक सङ्केतको वर्गीकरण तथा खाता सूचीहरू तय गर्ने गर्छौँ। अब नेपालको सन्दर्भमा खाता सूचीको के छ त भन्ने सन्दर्भमा मूल रूपमा हामीले ऐतिहासिक केही यसका विकासलाई हेर्नुपर्ने आवश्यकता छ र नेपालको खाता सूचीको कुरा गर्दा हामी 2008 सालदेखि बजेटको प्रारम्भ भएको सम्भवतः हामी सबैलाई जानकारी रहेको विषय हो र 2008 सालदेखि बजेटको प्रारम्भ भयो र यसको उपयोग अनुसार आम्दानी र खर्चका शीर्षकहरू तय गरिएका थिए। 13-14 आर्थिक वर्षदेखि विकास खर्चलाई छुट्याउने प्रचलन सुरु गरियो र 26-27 देखि खर्च वर्गीकरण प्रारम्भ गरिएको हो
र कार्यक्रम खर्चको सुरुवात यहाँबाट भएको हो। र गभर्नमेन्ट फाइनेन्स स्ट्याटिस्टिकल म्यानुअल 1986 अनुसार हामीले खर्चका सङ्केतहरू निर्धारण गर्दै आएका थियौँ। अब 50-51 मा राजस्वको वर्गीकरण गरिएको हो। 67-68 देखि गभर्नमेन्ट फाइनेन्स स्ट्याटिस्टिक म्यानुअल 2001 अनुसार खर्च र राजस्वका सङ्केतहरू तय गरिएको थियो। यस्तै 74-75 बाट गभर्नमेन्ट फाइनेन्स स्ट्याटिस्टिकल म्यानुअल 2014 अनुसार खर्च र राजस्वका सङ्केतहरूको सहित एकीकृत आर्थिक सङ्केत वर्गीकरण र व्याख्या हामीले तयार गरेका छौँ। मूल रूपमा यो GFS कोडमा आधारित हाम्रो अहिलेको सङ्केत हो र यो चाहिँ इन्टरनेसनल मनिटरी फन्डले यो किसिमको म्यानुअल तयार गरेको छ र सोही अनुरूप त्यसलाई कम्प्याटिबल हुने किसिमले हामीले यस्ता खाता सूचीहरू अथवा आर्थिक सङ्केतको वर्गीकरणहरू तय गरेको सन्दर्भ छ। र अब अहिलेको खाता सूचीको सन्दर्भमा केही हाम्रा यसका पृष्ठभूमि छन्, यसका केही आवश्यकताका कुराहरू छन्। चार्ट्स अफ अकाउन्ट के त अथवा GFS को 2014 अनुसारका हाम्रा राजस्वका शीर्षकहरू, खर्चका शीर्षकहरू अथवा आम्दानी दायित्व र सम्पत्तिका यी जुन शीर्षक, उपशीर्षक र मूल शीर्षकहरू छन् ती तयार गर्नुको पछाडि हामीसँग के पृष्ठभूमि छन् त त्यसका विषयमा केही हामीले जानकारी लियौँ। र नेपालको संविधान 2072 जुन असोज 3 गते जारी गरेको अहिलेको हाम्रो संविधान हो। यो संविधानले केही महत्त्वपूर्ण कुराहरू हाम्रो आर्थिक कार्य प्रणालीमा प्रष्ट व्यवस्था गरेको छ। मूल रूपमा सरकारका तिनै तहमा अलग अलग सञ्चित कोष रहने व्यवस्था संविधानमा व्यवस्था छ। तिनै तहको अन्तिम लेखा परीक्षण महालेखा परीक्षकबाट हुने भनिएको छ र महालेखा परीक्षकले आफूले परीक्षण गर्ने लेखाको ढाँचा तोक्ने व्यवस्था संविधानमा प्रष्ट छ। अब हालसम्मको सरकारी लेखाको हाम्रो कुरा गर्दा नेपाल सरकारको साबिकमा प्रयोग गरेको GFS 2001 आर्थिक सङ्केतमा आधार भई स्थानीय निकायहरूमा फरक आर्थिक सङ्केतको प्रयोग गरेको हो। 67 देखि नेपाल सरकारले इन्टरनेसनल मनिटरी फन्डको गभर्नमेन्ट फाइनेन्स स्ट्याटिस्टिकल म्यानुअल 2001 मा आधारित आर्थिक सङ्केतको प्रयोग गर्दै आइएको थियो। केन्द्र र स्थानीय सरकारको लेखा आधार समान भए पनि अलग अलग लेखाका फारमहरू प्रयोग गर्दै पनि आइएको हो। अहिलेको आवश्यकता चाहिँ हाम्रो जुन अहिले चार्ट्स अफ अकाउन्ट छ, जुन अहिले हामीले आर्थिक सङ्केतको एकीकृत वर्गीकरण जुन गरेका छौँ, त्यो गर्नुपर्नको कारण चाहिँ सङ्घीय सरकारले जनरल गभर्नमेन्ट रिपोर्टिङ GFS 2014 अनुरूप गर्न सक्ने व्यवस्था गर्नको लागि र यसमा एकरूपता कायम गर्दै आर्थिक सङ्केत र लेखाको ढाँचा विकास गर्ने मूलभूत उद्देश्यका साथ यो आवश्यकता परिपूर्ति गर्न हामीले यो नयाँ एकीकृत आर्थिक सङ्केत वर्गीकरण र व्याख्या गरिएको पाइन्छ। अब केही मान्यताहरू छन्। यो एकीकृत आर्थिक सङ्केत वर्गीकरण र व्याख्या तयार गर्नको लागि यहाँनिर एकीकृत आर्थिक सङ्केत वर्गीकरण र व्याख्या भन्ने बित्तिकै चार्ट्स अफ अकाउन्ट या हाम्रो खाता सूचीहरू हो भनेर यहाँहरूले बुझ्नुपर्ने हुन्छ। र यो गर्नको लागि केही मान्यताहरू छन्। यसमा सङ्घ, प्रदेश र स्थानीय तहमा लागि समान रूपमा लागू गर्न सकिने हाम्रो यसको मान्यता हो। तिनी तहको एकीकृत वित्तीय विवरण समायोजनको आधार तयार गर्ने भनिएको छ। राजस्व र खर्चका शीर्षकहरू गभर्नमेन्ट फाइनेन्स स्ट्याटिस्टिक कोड 2014 को 3rd लेभल सुरुका 3 अङ्कसम्म फुल्ली कम्प्याटिबल गराउने। यस्तै बजेट उपशीर्षक र कार्यालय कोडमा समेत तिनी तहमा एकरूपता कायम गर्ने। सङ्घ, प्रदेश र स्थानीय तहका लागि हालसम्म पहिचान भएका सबै राजस्व तथा खर्चका शीर्षकलाई समेट्ने भनेको छ। यस्तै कुनै एक निकायबाट अर्को निकायमा प्रवाह हुने रकमको फ्लो व्यवस्थित गर्न, सम्भावित सबै स्रोतलाई एउटा निश्चित कोडमा व्यवस्थित गर्ने। साबिकमा हिजोका दिनमा केही राजस्व तथा खर्चका शीर्षकमा रहेका अस्पष्टताहरू थिए, त्यसलाई सम्बोधन गर्नका लागि नयाँ शीर्षक र व्याख्या समावेश गर्ने भन्ने यसको मान्यता छ। र कोफोकमा कार्यात्मक वर्गीकरणलाई खर्च क्रियाकलापको तहमा म्यापिङ गर्ने पनि यसको अर्को मान्यता छ। र केही यसका विशेषताहरूबाट हामीले यसलाई बुझ्न सक्छौँ। हाम्रो चार्ट्स अफ अकाउन्ट अहिले जुन भइरहेको आर्थिक सङ्केतको वर्गीकरण र जुन व्याख्या छ एकीकृत रूपमा, यसका केही मूलभूत विशेषताहरू छन्। सङ्घ, प्रदेश र स्थानीय तहका लागि समान रूपमा लागू हुने यसको एउटा मूलभूत विशेषता हो। आर्थिक सङ्केतहरूको प्रशासनिक, उद्देश्यात्मक र आम्दानी खर्चको स्रोत सङ्केतहरू समावेश गर्ने। सम्पत्ति र दायित्व सम्बन्धी प्रावधानहरू समेत यसमा समावेश छन्। सङ्घ, प्रदेश र स्थानीय सरकारका बजेट उपशीर्षक तथा कार्यालय सङ्केतहरू निर्धारण गरेको छ। सरकारका सबै 761 तहको आन्तरिक स्रोत
तथा वैदेशिक स्रोत सङ्केत निर्धारण गरिएको छ। यस्तै तिनी तहमा समान रूपमा लागू हुने राजस्व र खर्चका सङ्केतहरू निर्धारण गरिएको छ। सङ्घ, प्रदेश र स्थानीय तहका सबै राजस्व तथा खर्चका शीर्षकलाई यसले समेटेको छ। दात्री निकाय सङ्केत गर्ने कोडहरू समावेश छन्। अन्तर्राष्ट्रिय मुद्रा कोषको GFSM अर्थात् गभर्मेन्ट फाइनेन्स स्ट्याटिस्टिकल म्यानुअल एन्ड गाइडलाइन 2014 सँग यो आबद्ध छ। समष्टिगत आर्थिक विश्लेषणका लागि उपयोग गरी सङ्केतहरू समावेश गरिएको छ। यस्तै सरकारको एकीकृत वित्तीय विवरण तयार गर्ने आधार यो एकीकृत आर्थिक सङ्केत वर्गीकरण र व्याख्याले दिनेछ। मूल रूपमा यसको कन्सेप्टहरू चाहिँ गभर्मेन्ट फाइनेन्स स्ट्याटिस्टिकल म्यानुअल 2014 को पब्लिक सेक्टरको जुन हामी अकाउन्टिङको कुरा गर्छौँ, जुन रिपोर्टिङका कुराहरू गर्छौँ, यस सन्दर्भमा जेनरल गभर्मेन्ट भनेर एउटा हेर्छौँ। त्यसभित्र एउटा सेन्ट्रल गभर्मेन्ट हो, अर्को स्टेट या प्रोभिन्स गभर्मेन्ट र लोकल गभर्मेन्ट तीनवटा छन् भने अर्को चाहिँ पब्लिक सेक्टर अन्तर्गतकै पब्लिक कर्पोरेसनहरूबाट हेर्छौँ। पब्लिक कर्पोरेसनमा पब्लिक नन फाइनेन्सियल कर्पोरेसन र पब्लिक फाइनेन्सियल कर्पोरेसनहरूलाई यो कन्सेप्ट उपयोगी हुने भनेर हामीले प्रयोग गरेको। अब मूल रूपमा यी त मैले केही सैद्धान्तिक र यसका पृष्ठभूमिका कुराहरू यहाँनिर उल्लेख गरेँ। अब यहाँहरूले जान्नुपर्ने विषय चाहिँ आर्थिक सङ्केतको वर्गीकरण र व्याख्या 2074 को संरचना के, आर्थिक सङ्केतको वर्गीकरण र व्याख्या 2074 भित्र कस्ता किसिमका स्ट्रक्चरहरू छन्, यस्तै खर्चतर्फ र राजस्वतर्फ कस्ता कस्ता शीर्षकहरूमा खर्च लेख्न मिल्छ, कस्ता शीर्षकमा खर्च लेख्न मिल्दैन र कसरी सङ्केत दिएको छ त भन्ने कुराहरूमा केही हेरौँ। यसमा मूल रूपमा हाम्रो आर्थिक सङ्केतको वर्गीकरण अथवा जुन चार्ट्स अफ अकाउन्ट हाम्रो छ, यसको पहिलो खण्डमा सङ्घ, प्रदेश र स्थानीय तहका बजेट सङ्केत, स्रोत सङ्केत, दात्री निकायको सङ्केत र कोफोक वर्गीकरण तथा कार्यालय सङ्केत निर्धारण विधि उल्लेख गरिएको छ। दोस्रो खण्डमा राजस्वका सङ्केतको वर्गीकरण र व्याख्या गरिएको छ। यस्तै तेस्रो खण्डमा खर्चका सङ्केतहरूको वर्गीकरण र व्याख्या गरिएको छ। अब तेस्रो खण्डको खर्चको सङ्केतको वर्गीकरण र व्याख्या अन्तर्गत चालु खर्च, पुँजीगत खर्च, सम्पत्ति र दायित्व या वित्तीय व्यवस्था, सरकारका तहहरूबीच पछि बाँडफाँड हुने राजस्वका शीर्षकहरू राखिएका छन् र अनुसूचीमा सबै स्थानीय निकायहरूको बजेट र कार्यालयका सङ्केतहरूबाट हाम्रो यो आर्थिक सङ्केतको संरचना तयार गरिएको छ। यसभित्र राजस्व र खर्चका शीर्षकहरू GFS कोड 2014 सँग कम्प्याटिबल हुने गरी एटलिस्ट थर्ड लेभलसम्मको, तीनवटा लेभलसम्मको चाहिँ कम्प्याटिबल हुने गरी हामीले बनाएका छौँ र सङ्घ, प्रदेश र स्थानीय तहका लागि हालसम्म पहिचान भएका सबै राजस्व र खर्चका शीर्षकहरूलाई समेटेको छ। जो हिजोका दिनमा अभ्यास गरेका थियौँ ती शीर्षकहरूलाई यो एकीकृत आर्थिक सङ्केत तथा वर्गीकरणले समेट्ने प्रयत्न गरेको छ। दात्री निकायहरूको सङ्केत आन्तरिक र बाह्य गरी फन्ड फ्लोलाई व्यवस्थित गर्न फ्लो मोडालिटीलाई समेत यसमा कोडिङ गरिएको छ। साबिकका केही राजस्व तथा खर्च शीर्षकहरूमा परिमार्जन तथा सुधार गरिएको छ र सम्पत्ति र दायित्वतर्फ सङ्केतहरूलाई समेटी एक्युरल अकाउन्टिङको आधारको रूपमा यसलाई राखिएको छ भने कोफोकका कार्यात्मक वर्गीकरणलाई विभिन्न खर्च क्रियाकलापको तहमा लगेर यसलाई म्यापिङ गर्ने प्रयास गरिएको छ। अब मूल रूपमा हाम्रो यो चार्ट्स अफ अकाउन्टको कार्यान्वयनको अवस्था चाहिँ के छ त, जुन हामीले खर्च सङ्केत, आर्थिक सङ्केत वर्गीकरण र व्याख्या एकीकृत रूपमा अहिले हामीले अभ्यास गरिरहेका छौँ। यसको कार्यान्वयनको कुरा गर्दा प्रदेश र स्थानीय तहमा आर्थिक वर्ष 74-75 यो लागू भएको, सङ्घमा राजस्वतर्फ आर्थिक वर्ष 75-76 लागू भयो र खर्चतर्फ आर्थिक वर्ष 76-77 जुन अहिले चालु वर्ष हो, यी वर्षबाट यसलाई लागू हुने गरी बजेट समेत तयार गरिएको हो। यस्तै आर्थिक सङ्केतको प्रयोगका सन्दर्भमा उपयुक्त व्याख्या मलेनिकाले गरेको र मालिका परीक्षकबाट यसलाई स्वीकृत गरिएको। कुनै सङ्केत थप वा परिमार्जन गर्नुपर्ने भए सम्बन्धित तहको सरकार र निकायले मलेनिका जानकारी गराउने व्यवस्था छ र मालिका नियन्त्रण कार्यालयको स्वीकृत गराए अनुसार सङ्केतको प्रयोग गर्नुपर्ने प्रावधान राखिएको छ। सङ्केत समावेश पुस्तक मलेनिकाबाट प्रकाशन र विभिन्न वेबसाइटमा समेत उपलब्ध गराइएको छ। अभिमुखीकरण र प्रयोगकर्ता प्रशिक्षण मलेनिकाको नेतृत्वमा हुने व्यवस्था छ। यस्तै लेखाङ्कन र प्रतिवेदनका लागि विकसित सूचना प्रविधि प्रणालीको प्रयोग छ।
यो हाम्रो चार्ट्स अफ अकाउन्टलाई जुन खाता सूचीहरू छन् यसलाई लाइन मिनिस्ट्री बजेटरी इन्फर्मेसन सिस्टम LMBIS, बजेटरी म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम BMIS, ट्रेजरी सिंगल अकाउन्ट TSA र रेभेन्यू म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम RMIS मा परिमार्जन जुन गरिएको छ सोही अनुसार हामीले यो खाता सूचीहरूको पनि प्रयोग गरेका छौं। स्थानीय तहमा सूत्र सब नेशनल ट्रेजरी रेगुलेटरी एप्लिकेसन भन्ने जुन हाम्रो अकाउन्टिङ एउटा सफ्टवेयर छ त्यो सफ्टवेयरमा यसलाई प्रयोग गरिएको छ हाम्रा अहिलेका खाता सूचीहरूलाई। र यो चार्ट्स अफ अकाउन्टको प्रशासनिक संकेतहरू केही अफिस कोडहरू छन्। यहाँहरूले तीनवटा कुराहरू बुझ्दा हुन्छ यसमा। प्रशासनिक कोडहरू सङ्घमा 1 अङ्कको सुरु संकेत 1 अङ्कको रहने, यस्तै प्रदेशमा सुरु संकेत प्रदेशमा पनि 1 अङ्ककै रहने, त्यसलाई हामीले 7 बाट सुरुवात गर्छौं। स्थानीय तहमा चाहिँ सुरु संकेत 3 अङ्कको हुन्छ। उदाहरणको लागि 801 भन्यो भने हामीले स्थानीय तहमा गर्न सक्यौं। 7 सुरु संकेत यो प्रदेशको भनेर बुझ्छौं। सङ्घमा 1 अङ्ककै हुन्छ। 3 बाट उदाहरणको लागि सुरु गरियो भने यो सङ्घको संकेत भनेर बुझ्छौं। र यो सङ्घ प्रदेश र स्थानीय तहमा कसरी संकेत दिने, यस्तै सुरु संकेत के हुने, निकायगत संकेत के हुने, उपनिकाय संकेत, कार्यक्रम संकेत, खर्चको प्रकृतिमा जनाउने संकेत के हुने, बजेट उपशीर्षक के कायम हुने भनेर यसरी तय गर्ने गरिन्छ। यो बमोजिम खाता सूचीहरू तय गरिएको छ। अब यहाँनिर राजस्व खर्च संकेत शीर्षकहरूको सन्दर्भमा आधार शीर्षकहरू दिएको छ। यसमा संकेत नम्बरको अन्त्यमा 3 वटा शून्य भएका शीर्षकहरू चाहिँ आधार शीर्षक हो। मूल शीर्षक संकेत नम्बरको अन्तमा 2 वटा शून्य छ भने त्यसलाई हामीले मूल शीर्षक भन्छौं। शीर्षकको संकेत नम्बरको अन्त्यमा एउटा मात्र शून्य छ भने त्यसलाई शीर्षक भनेर बुझ्छौं। उपशीर्षकमा अन्त्यमा शून्य नभएका शीर्षकहरू चाहिँ उपशीर्षकहरू हुन्। सामान्य रूपमा शीर्षक भन्नाले यहाँनिर आधार शीर्षक, मूल शीर्षक र उपशीर्षकलाई बुझिन्छ भन्ने व्याख्या छ। यस्ता शीर्षकहरूमा देय बमोजिम राजस्व प्राप्ति र खर्च लेख्नुपर्छ। अब चार्ट्स अफ अकाउन्टमा यसरी हामीले आधार शीर्षक, मूल शीर्षक र उपशीर्षक बमोजिमको एउटा संयोजन छ र यो संयोजन भित्र कुन शीर्षकमा के खर्च लेख्ने अथवा कुनबाट सुरुवात, कति अङ्कबाट सुरुवात भएको शीर्षक चाहिँ राजस्व हो, कति अङ्कबाट सुरुवात भएको शीर्षक चाहिँ चालु खर्च हो, कतिबाट सुरुवात भएको चाहिँ पुँजीगत हो भनेर हामीले यसरी पहिचान गर्न सक्छौं यसको सिम्बलबाट। जस्तो 1 बाट सुरु भएका अङ्कले राजस्वलाई जनाउँछ। उदाहरणको लागि 11 र 111 भन्नु भने यो राजस्व शीर्षक हो। अग्रिम आयकर बापतको शीर्षक के भन्छ राजस्व रकम, त्यो शीर्षकमा हामीले जम्मा गर्नुपर्ने हुन्छ। यस्तै 2 बाट सुरुवात भएका संकेतले चालु खर्चलाई जनाउँछ। 21 111 भन्यो भने चालु खर्च, जस्तो तलबमा भन्यो भने यो चाहिँ अब चालु खर्च हो। अर्थात् 2 बाट सुरुवात, जति पनि 2 बाट संकेतहरू सुरुवात हुन्छन् ती संकेतलाई हामी चाहिँ चालु खर्चको रूपमा बुझ्छौं। र 3 बाट सुरुवात भएका संकेतले सम्पत्ति र दायित्व बुझाउँछ। यसमा पुँजीगत खर्च 31, सम्पत्ति 32, 32 र दायित्वलाई चाहिँ हामीले 33 भनेर यसरी वर्गीकरण गरिएको छ। अब यहाँनिर बुझ्नुपर्ने कुरा चाहिँ हामीले यो चार्ट्स अफ अकाउन्टमा अहिलेको जुन गभर्नमेन्ट फाइनान्स स्ट्याटिस्टिक कोड बमोजिम कम्प्याटिबल हुने गरी हामीले बनाएका छौं खाता सूचीहरू। यसमा हामीले राजस्वलाई चिनाउनको लागि 1 बाट सुरुवात भएका संकेत रहेछन्। यस्तै चालु खर्चको लागि 2 बाट सुरुवात भएका शीर्षक रहेछन् भन्ने। पुँजीगतको हकमा हामीले 3 बाट सुरुवात भएका, त्यसमा पनि सम्पत्ति र दायित्वलाई छुट्याएको छ। 3 31 छ भने पुँजीगत खर्च, 32 ले सम्पत्ति र 33 ले चाहिँ दायित्वलाई बुझाउने गरी हामीले तय गरेको छ। र राजस्व उपशीर्षकमा मात्र रकम जम्मा गर्न मिल्छ। जस्तै 11 111, 11 715 जस्ता यस्ता शीर्षकहरूमा रकम जम्मा गर्न मिल्छ। खर्च उपशीर्षकमा मात्र खर्च लेख्न मिल्छ। मूल शीर्षकमा आधार शीर्षकमा लेख्न मिल्दैन। खर्च उपशीर्षकमा मात्र भन्नाले 21 111 यस्ता शीर्षकहरूमा चाहिँ हामीले खर्च लेख्न सक्छौं। यस्तै आधार शीर्षक, मूल शीर्षक जम्मा राजस्व जम्मा गर्नु तथा खर्च लेख्न नमिल्ने शीर्षकहरू हुन्, जसले मैले अघि भनिसकेँ। अन्तिममा 3 वटा 2 वटा र एउटा शून्य भएका शीर्षकहरू आधार शीर्षक, मूल शीर्षक र शीर्षकहरू छन्। त्यसमा खर्च लेख्न मिल्दैन।
र बाँडफाँड हुने राजस्वलाई वित्तीय दायित्वको रूपमा 33,110 देखि 33,160 सम्म सङ्कलन गर्नुपर्ने व्यवस्था छ। यसमा सङ्कलित रकम सोझै सञ्चित कोषमा जम्मा नभई बाँडफाँड पश्चात सम्बन्धित तहका सरकारलाई प्राप्त भएपछि मात्र सञ्चित कोषमा आम्दानी बाँध्नुपर्छ। यसरी चाहिँ अहिलेको जुन हाम्रो 3 तहका सरकार बीच राजस्वको बाँडफाँडको कुरा छ, त्यसलाई हामीले वित्तीय दायित्वको रूपमा 33,110 देखि 33,160 सम्म जम्मा गर्ने गर्छौँ। अब यहाँनिर यति कुराको जानकारी पश्चात हाम्रो खाता सूची जुन बनाएका छौँ, अहिलेको जुन चाहिँ हाम्रो चार्ट्स अफ अकाउन्ट छ, यो चार्ट्स अफ अकाउन्टमा केही समस्याहरू पनि छन्। परीक्षाको दृष्टिमा अहिले भइरहेको खाता सूची जुन छ राजस्व खर्च या आम्दानीका सन्दर्भमा जुन सूचीहरू आर्थिक सङ्केत र वर्गीकरण जीएफएस कोड अनुसार हामीले बनाएका छौँ, त्यसमा रहेका समस्याहरू चाहिँ के हुन् र यो समस्यालाई कसरी सम्बोधन गर्न सकिएला त भन्ने ढङ्गको प्रश्नको तयारीमा पनि यहाँहरू रहनुपर्ने देखिन्छ। र भर्खरै हामी कार्यान्वयनको चरणमा छौँ र यसमा त्यति धेरै समस्या कठिनाइका कुराहरू सैद्धान्तिक रूपबाट मात्रै हामीले भन्न सक्छौँ र व्यवहारिक रूपमा पनि केही फाटोफुटो कुराहरू जुन अहिले अनुभूति गरिएको छ ती कुराहरूलाई यहाँहरूले लेख्न सक्नुहुन्छ। समग्रमा म केही कुराहरू यहाँनिर उठान गर्छु। जस्तो नेपालको चार्ट्स अफ अकाउन्ट जुन अहिले प्रयोगमा छ, यो खाता सूचीमा रहेका समस्याहरूमा प्रशासनिक सङ्केत र कार्यक्रमिक सङ्केतलाई तार्किक सैद्धान्तिक आधारमा नभई अर्थ मन्त्रालयले जुन प्रयोग गरेको असान्दर्भिक सङ्केतहरू थिए, ती सङ्केतहरूलाई नै सैद्धान्तिक आधारमा निर्धारण गर्ने प्रयत्न गरियो, जसले गर्दा चाहिँ अलिकति इन्टरनेसनल स्ट्यान्डर्डको बनाउनका लागि पनि हामीलाई अप्ठ्यारो परेको छ। अर्को, सबै निकायको आफ्नो र अन्य निकायका मा भएको नगदको प्रभाव व्यवस्थित रूपमा यसले समेट्न सकेको छैन। यस्तै सङ्केतको विस्तृतीकरण वस्तुगत नभई व्याख्यात्मक रूपमा मात्रै रहेको छ। यसले गर्दा प्रयोगकर्ता बिच नै अन्यल छ। यो सङ्केतले भन्न खोजेको यसो होला अथवा यो किसिमको यो प्राकृतिक खर्च चाहिँ यसमा जाला भन्ने किसिमको दुविधाहरू पनि हुने गर्छ र प्रयोगकर्ता बिच फरक रूपमा अर्थ लाग्न सक्ने अवस्था पनि छ। यस्तै वित्तीय दायित्व र राजस्वको भेद गर्न त खोजिएको छ, तर एउटै नाममा सङ्केतहरू दुवैतर्फ समावेश हुँदा अलिकति त्यहाँनिर अन्यलता पनि देखिन्छ। राजस्व खर्च सम्पत्ति दायित्वका सङ्केतहरू मुलुकी आवश्यकता र खर्चको प्रकृति अनुरूप भन्दा पनि अन्तर्राष्ट्रिय मुद्राकोष वर्गीकरणलाई हुबहु मिलाउने प्रयत्न गरिएको छ। यस्तै गभर्मेन्ट फाइनेन्स स्ट्याटिस्टिक म्यानुअल र कोफोकका सङ्केतलाई एकैसाथ समावेश गर्न खोजिएको छ। अन्तर सम्बन्ध स्थापित हुन नसकेको भने चाहिँ देखिन्न, यो अर्को समस्या हो। यस्तै अत्यन्तै महत्त्वपूर्ण कतिपय सङ्केतहरूलाई समेत अन्य सामान्य सङ्केतभित्र नै राखिएको छ र सामान्य सङ्केतलाई महत्त्वपूर्ण सङ्केतका रूपमा उल्लेख गरिएको हुँदा अलिकति यसमा रिभ्यू पनि गर्नुपर्ने जस्तो देखिन्छ। प्रदेश र स्थानीय तहका आम्दानी खर्च सङ्केतलाई व्यवस्थित रूपमा समावेश गर्न सकिएको छैन र गभर्मेन्ट फाइनेन्स स्ट्याटिस्टिक म्यानुअल एन्ड गाइडलाइन जुन 2014 को वर्गीकरण छ, यो वर्गीकरणले गरेको सार्वजनिक क्षेत्रको अर्को निकायको सार्वजनिक संस्थानका लागि मार्गदर्शकको रूपमा देखिन्न र प्रोद्भावी लेखाको आधार हुने भनिएको छ, तर त्यसका लागि आवश्यक आधारहरू नि हाम्रो विकास भइसकेको छैन। हामी क्यास बेस अकाउन्टिङ सिस्टममा छौँ अहिले, त्यसैले यो अक्रुअल बेसिक अकाउन्टिङ सिस्टमका लागि यो आधार भने पनि त्यसका लागि हाम्रो आधार नहुँदा यसको उपयोगिता अपेक्षित रूपमा चाहिँ हुन नसक्ने भन्ने देखिन्छ। अब यसलाई सुधार गर्नका लागि केही सुझावहरू पनि छन्। परीक्षामा यहाँहरूले यी सुझावहरूलाई पनि मनन गरेर लेख्न सक्नुहुन्छ। विशेष गरी अहिलेको हाम्रो चार्ट्स अफ अकाउन्टमा जुन कमजोरीहरू छन् यसलाई सुधार गर्नुको लागि नगद प्रवाहका सङ्केत र विधिलाई थप व्यवस्थित गर्न अलिकति छलफल गर्नुपर्ने र त्यसलाई टुङ्गो लाउनुपर्ने देखिन्छ। प्रशासनिक सङ्केत र कार्यक्रमिक सङ्केत बीच नयाँ ढाँचा र स्वरूपमा तर्जुमा गर्नुपर्ने देखिन्छ। यस्तै कोफोकका सङ्केतहरूको प्रयोगलाई व्यवहारिक बनाउने प्रयत्न गर्नुपर्ने देखिन्छ। सङ्केतको विस्तृतीकरणका लागि क्रियाकलापको सूची बनाउनु पर्नेछ। वित्तीय दायित्व र राजस्वलाई फरक सङ्केत दियो भने अन्यलता हट्नेछ। प्रोद्भावी लेखाको आधारको रूपमा रहने सङ्केतलाई सामयिक बनाउँदै अगाडि बढ्यो भने यसको चाहिँ उपयोगिता बढी हुने देखिन्छ। र अर्को चाहिँ राजस्व खर्च सम्पत्ति र दायित्वका सङ्केतहरूलाई छुट्टै बनाई आइएमएफसँग म्यापिङ गर्नेतर्फ हामीले पुनः पहल गर्नुपर्ने देखिन्छ। यी चाहिँ सुधारहरू हाम्रो खाता सूचीको सन्दर्भमा छन् र यहाँनिर
कोफोकको सन्दर्भमा यहाँहरूलाई मैले भनिरहेँ। यो जुन एकीकृत आर्थिक सङ्केत र वर्गीकरण र व्याख्याको जुन कुरा गरियो, यस सन्दर्भमा हाम्रो कहिलेबाट लागू भयो अथवा कहिलेबाट यसलाई चाहिँ सुरु गरियो भन्ने सन्दर्भमा हामीले जानकारी राख्नुपर्ने देखिन्छ। यस सन्दर्भमा मूलतः 2074 कार्तिक 1 गते महालेखा परिषदबाट यसको स्वीकृत गरेर अहिलेको हाम्रो चार्ट्स अकाउन्ट तय भएको हो। तथापि 74 साल कार्तिक 1 गते स्वीकृत भएको उक्त आर्थिक सङ्केत वर्गीकरण र व्याख्या या चार्ट्स अफ अकाउन्ट या खाता सूची जुन छ, सोमा हामीले पछिल्लो संहिताको कार्यान्वयनसँगै 3 तहसँग कम्प्याटिबल हुने गरी र जीएफएस कोड 2014 का प्रावधान अनुसार तादात्म्यता हुने गरी जुन हामीलाई पृष्ठपोषण प्राप्त भएको थियो, सो अनुसार केही परिमार्जन गरेर 2076 साल जेठ 15 गते पुनः यसलाई चाहिँ परिमार्जित स्वरूप अनुसार यसको स्वीकृति भएको छ र 2076 साल जेठ 15 गते स्वीकृत भएको खाता सूची अनुरूप नै अहिले हामी बजेटको पनि तयारी गर्छौँ, खर्चको लेखाङ्कन गर्छौँ अथवा रिपोर्टिङको सन्दर्भमा पनि यिनी सूचीहरूको प्रयोग गरेर अहिलेको अकाउन्टिङ चाहिँ हुने गरेको छ। यति सन्दर्भमा यहाँहरूले ज्ञान राख्नुभयो भने खाता सूचीको विषयमा सम्भवतः परीक्षाका दृष्टिले या अन्य आफूलाई प्रयोग हुने सन्दर्भमा पनि केही ज्ञान मिल्नेछ भन्ने मैले अपेक्षा लिएको छु। मैले विषयमा यति भने यहाँहरूको थप जिज्ञासा छन् भने पछि म मेटाउने प्रयत्न गर्नेछु। अब खाता सूची सँगै शाखादेखि चतुर्थ पत्रको पाठ्यक्रममा निर्धारण गरिएको अर्को टपिक तर्फ हामी हेरौँ र यहाँहरूलाई जानकारी दिलाउनै पर्ने र अघिल्लो कक्षामा पनि यहाँहरूले माग गर्नुभएको केही कुराहरू छन्। त्यसलाई सरसर्ती भन्नुपर्ने बेसिक कुराहरू यहाँहरूलाई अलरेडी ज्ञान छँदैछ, त्यसमा भन्नै पर्ने कुराहरू म राख्दै जान्छु। मूल रूपमा यहाँनिर लेखा प्रणालीको विषयमा केही कुराहरू त्यहाँबाट सुरुवात गरौँ। पाठ्यक्रम अनुसार जुन दोहोरो लेखा प्रणाली, नगद र पूर्वाधारमा आधारित लेखा प्रणाली को सन्दर्भमा यहाँहरूको पाठ्यक्रममा तय भएको टपिक छ र दोहोरो लेखा प्रणालीका सन्दर्भमा प्रवेश गर्नुभन्दा अगाडि यहाँहरूले लेखा प्रणाली नै के हो त, अकाउन्टिङ सिस्टम के हो भनेर थोरै ज्ञान राख्नुपर्ने देखिन्छ। र अकाउन्टिङ सिस्टम भन्ने बित्तिकै इनपुट, प्रोसेस र आउटपुटको रूपमा हामीले हेर्छौँ र लेखा प्रणालीलाई वित्तीय वा आर्थिक स्वभाव भएका कारोबारहरूको पहिचान गर्ने, त्यसको विश्लेषण गर्ने, लेखाङ्कन गर्ने र त्यसको प्रतिवेदन गर्ने सम्मका यी सबै क्रियाकलापहरूको समष्टिलाई हामीले लेखा प्रणाली भनेर बुझ्छौँ। र यो लेखा प्रणाली मूलतः सरकारी लेखा प्रणालीको रूपमा हेर्दा हामीले एकोरो र दोहोरो लेखा प्रणालीको रूपमा हेर्छौँ र हिजोका दिनमा जुन हामीले एकोरो लेखा प्रणाली प्रयोग गरेका थियौँ त्यसलाई परिमार्जन गर्दै नयाँ संस्था प्रणालीको रूपमा अहिले हामीले दोहोरो लेखा प्रणालीलाई अभ्यास गर्दै गरेका छौँ। र के हो यो दोहोरो लेखा प्रणाली भनेर यहाँहरूको पाठ्यक्रममा राखिएको दोहोरो लेखा प्रणाली कारोबारको द्विपक्षीय असर देखिने गरी अथवा आर्थिक कारोबारको लेखाङ्कन गर्ने अभिलेख गर्ने क्रममा दोहोरो असर देखिने गरी राखिने लेखा प्रणालीलाई हामीले दोहोरो लेखा प्रणालीको रूपमा हेर्छौँ। र यो दोहोरो लेखा प्रणालीमा डेबिट र क्रेडिट जुन हाम्रो लेखाङ्कनको महत्त्वपूर्ण नियम हो, डेबिट र क्रेडिटका सन्दर्भमा दोहोरो असरहरू हुन्छ। उदाहरणको लागि कुनै खर्च गरियो भने क्यास जाने र कुनै सामान खर्च गरेर लियो भने सामान चाहिँ प्राप्त हुने गर्छ। त्यसैले त्यो दोहोरै असर झल्किने गरी हामीले खातामा प्रविष्ट गर्छौँ भने त्यसलाई हामीले दोहोरो लेखा प्रणालीको रूपमा हेर्छौँ। भाषागत रूपमा यहाँहरूले चाहिँ प्रत्येक आर्थिक कारोबारलाई दोहोरो प्रभाव पर्ने गरी अभिलेख राख्ने पद्धतिलाई दोहोरो लेखा प्रणाली भनिन्छ भनेर लेख्न सक्नुहुन्छ। दोहोरो लेखा प्रणालीको आधारभूत मान्यता नै कारोबारको दोहोरो प्रभाव र समुचित अभिलेख हो, यसरी लेख्न सक्नुहुन्छ। यस्तै
आर्थिक कारोबारकोले पारेका द्विपक्षीय प्रभावलाई देखाउने गरी अथवा द्विपक्षीय प्रभावलाई झल्किने गरी राखिने लेखालाई हामीले दोहोरो लेखा प्रणाली भन्छौँ। र मूल रूपमा दोहोरो लेखा प्रणालीको ऐतिहासिक पृष्ठभूमिको कुरा गर्दा हामी सन् 1494 लाई सम्झन्छौँ र इटालीका लुका प्यासिओलीले अकाउन्टिङ अफ भेनिसमा यस प्रणालीको व्याख्या गरेको पाइन्छ। र यो अकाउन्टिङ अफ भेनिसमा लेखा प्रणाली दोहोरो लेखा प्रणालीको विषयमा व्याख्या गरेको हुँदा लुका प्यासिओलीलाई हामीले यो डबल इन्ट्री सिस्टमको पिताको रूपमा पनि बुझ्छौँ। र दोहोरो लेखा प्रणालीमा कारोबारमा परेको एकपक्षीय प्रभावलाई डेबिट गरिन्छ भने अर्को प्रभाव चाहिँ क्रेडिटमा पर्छ। यस प्रकार कुनै पनि अभिलेखमा डेबिट बराबर क्रेडिट हुनै पर्ने अथवा एउटा असर बराबरी अर्को असर रहनु पर्ने गरी हामीले यसमा अकाउन्टिङ गर्छौँ। र दोहोरो लेखा प्रणालीमा भएका त्रुटिहरू पत्ता लगाउने आफ्नै किसिमका विधि पनि विकास भएका छन्। यस प्रणालीले पूर्ण र भरपर्दो प्रणालीको रूपमा अथवा नयाँ एउटा चाहिँ प्रणालीको रूपमा व्याख्या गर्ने गरिन्छ। वित्तीय कारोबारको अभिलेख राख्दा एउटै कारोबारलाई एउटा खाताको डेबिट पक्ष र अर्को खाताको क्रेडिट पक्ष गरी दुई स्थानमा अभिलेख राख्ने व्यवस्था हो यो दोहोरो लेखा प्रणाली। दोहोरो लेखा प्रणालीमा गरेको कुनै पनि प्रविष्टिले कम्तीमा दुईटा खातालाई प्रभाव पार्छ भनेर बुझौँ। दुई खाता मध्ये एकको सम्पत्तिको अंश हुन आवश्यक छ, अर्को दायित्व अन्तर्गत पर्छ। यस्तै प्रभाव ठ्याक्कै बराबर र विपरीत हुनुपर्छ। र लेनदेन प्रविष्टिहरू कायम राख्नको लागि एक व्यवस्थित ढाँचा भएको प्रणालीको रूपमा हामीले विश्वव्यापी रूपमा विश्वका विभिन्न मुलुकहरूले यही सिस्टमलाई चाहिँ प्रयोग गरेको देखिन्छ भनेर बुझौँ। यसका केही विशेषताहरू दोहोरो लेखा प्रणालीका विशेषताहरू यो दोहोरो विशेषता प्रणालीको सिद्धान्तमै आधारित छ। प्रत्येक कारोबारले दुई पक्षलाई प्रभावित गरेको हुन्छ र ती दुई पक्षलाई नै लेखामा दर्शाइन्छ। एउटा मूलभूत विशेषता यो हो। अर्को विशेषता डेबिट पक्ष बराबरी क्रेडिट पक्ष हुन्छ अथवा डेबिटको प्रभाव बराबरी क्रेडिटको प्रभाव रहने गर्छ। यो अर्को विशेषता हो। यस्तै परिवर्तनशीलता पनि यसको विशेषता हो। व्यवस्थित पद्धति भएकोले आवश्यकता अनुसार यसलाई समायोजन गर्न सकिन्छ, कम्प्याटिबल बनाउन सकिन्छ, परिवर्तन गर्न सकिने पनि हुन्छ। यस्तै यसलाई वैज्ञानिक पद्धतिको रूपमा पनि हेर्छौँ। दोहोरो लेखा प्रणाली एउटा निश्चित सिद्धान्त, धारणा र मान्यता अनुसार राख्ने गरिन्छ, त्यसले यसलाई वैज्ञानिक पद्धतिको रूपमा हामी हेर्छौँ। अर्को चाहिँ यो सरल लेखा प्रणालीको रूपमा यसको विशेषताबाट हामी बुझ्छौँ। यो सरल छ, यो व्यवस्थित लेखा प्रणाली भए तापनि हेर्न र बुझ्न निकै सरल छ। यसका प्रतिवेदनले सम्पूर्ण व्यवसायको वास्तविक स्थितिलाई दर्शाउँछन् र यसैका माध्यमबाट हामीले जुन अडिटिङको काम गर्छौँ, लेखा परीक्षण गर्नका लागि पनि सहज हुने गर्छ। लेखा परीक्षण गर्नका लागि पनि यो अकाउन्टिङ सिस्टम अत्यन्तै सरल रूपमा स्थापित पद्धति हो। यसको व्यापक प्रयोग छ। विश्वव्यापी रूपमा यसलाई संसारभरका हरेक मुलुकहरूले दोहोरो लेखा प्रणालीमै आधारित भएर यसको प्रयोग गर्ने गरेका छ। र यो दोहोरो लेखा प्रणालीका मूलभूत उद्देश्यहरूमा पनि यहाँहरूले ज्ञान राख्नुपर्ने हुन्छ। मूल रूपमा यसको उद्देश्य चाहिँ कारोबारको पूर्ण अभिलेख राख्नु नै हो। आर्थिक अवस्थाको चित्रण गर्नु यसको अर्को उद्देश्य हो। यस्तै आर्थिक सूचनाहरू उपलब्ध गराउनु, यथार्थपूर्ण ढङ्गबाट आर्थिक सूचनाहरूलाई उपलब्ध गराउनु, समस्या समाधान र सही निर्णय गर्नका लागि आर्थिक निर्णयमा पुग्नका लागि पनि मद्दत गर्नु यसको अर्को उद्देश्य हो। यस्तै वस्तु तथा सम्पत्तिको संरक्षण गर्नु र नाफा नोक्सान समेत निश्चित गर्नको लागि यो दोहोरो लेखा प्रणाली उपयुक्त हुन्छ। नाफा नोक्सान जुन चाहिँ हामीले इन्कम स्टेटमेन्ट बनाउँछौँ, विशेष गरी अकुरल बेस अकाउन्टिङ राख्नको लागि पनि यसको प्रयोग गरिने हुँदा नाफा नोक्सान निश्चित गर्नको लागि पनि यो हुन्छ। र सरकारी लेखा प्रणालीमा जुन हाम्रो क्यास बेसिसमा छ, सेवामूलक संस्थाहरूमा चाहिँ नाफा नोक्सान नै भन्ने कुरा हुन्न। यो विशेष गरी प्रफिट मोटिभ अर्गनाइजेसनहरू अथवा जुन नाफामूलक संस्थाहरू छन् त्यो संस्थाहरूको हकमा चाहिँ नाफा नोक्सान निश्चित गर्न पनि यो लेखा प्रणालीले सहयोग पुर्याउने उद्देश्य राखेको हुन्छ। र यसका केही स्थापित सिद्धान्तहरू छन्। सरकारी लेखा प्रणालीका सिद्धान्तहरूमा मूल रूपमा कानुनको पालनाकै सिद्धान्त हो। एउटा कानुनी विधि प्रक्रिया र पद्धति अनुसार नै हामीले लेखा राख्नुपर्ने हुन्छ। हाम्रो सन्दर्भमा पनि आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076, आर्थिक कार्यविधि नियमावली 2064 लगायतका कानुनहरू छन् र कानुनको यो पालनका सिद्धान्तहरू छन्। सो बमोजिम हामीले लेखा राख्ने गर्छौँ। यस्तै अर्को चाहिँ दोहोरो लेखाको सिद्धान्त हो। सरकारी लेखाको सिद्धान्त निश्चित अवधिको सिद्धान्त हो।
मूल रूपमा निश्चित अवधि भन्नाले एउटा पिरियोडिक प्रिन्सिपलको रूपमा हाम्रो सन्दर्भमा कुरा गर्दा आर्थिक वर्षलाई हेर्छौँ। साउन 1 गतेदेखि असार मसान्तसम्मको अवधिभित्र हुने कारोबारहरूलाई हामीले व्यवस्थित गर्छौँ। यस्तै नियमितताको सिद्धान्तहरूको सिद्धान्त हो। यस्तै पूर्ण स्थिरताको सिद्धान्त, परल मूल्यको सिद्धान्त लगायतका सिद्धान्तहरूबाट सरकारी लेखा प्रणाली चाहिँ गाइडेड भएको देखिन्छ नै। अर्को एकरूपताको सिद्धान्त महत्त्वपूर्ण सिद्धान्त हो। कुनै एउटा सरकारी निकायले राख्ने लेखा अर्को निकायमा राख्दा पनि एकरूपता हुनुपर्छ, उही रूपमा हुनुपर्छ, उही सिद्धान्तबाट मार्गदर्शित हुनुपर्छ भन्ने यसको फिलोसफी हो। त्यसैले प्रिन्सिपल अफ युनिफर्मिटी अर्को महत्त्वपूर्ण सिद्धान्तको रूपमा रहेको छ। यो चाहिँ दोहोरो लेखा प्रणालीका सन्दर्भमा केही कुराहरू यहाँलाई मैले जानकारी गराएँ। अब नेपाल सरकारको के छ त, हाम्रो नेपालको सरकारी लेखा प्रणालीका विशेषताहरू के हुन् भन्ने सन्दर्भमा हाम्रो लेखा प्रणालीलाई हेरौँ र हाम्रो लेखा प्रणाली सँगै नगदमा आधारित र प्रोत्भावीमा आधारित लेखा प्रणाली के हो, परीक्षाका दृष्टिले यहाँहरूलाई महत्त्वपूर्ण लेखा प्रणाली दुईवटा लेखा प्रणालीको विषयमा हामी थप छलफल गर्नेछौँ। हाम्रो लेखा प्रणालीको कुरा गर्दा हाम्रो क्यास बेसिस अकाउन्टिङ सिस्टम हो, नगदमा आधारित छ। यो दोहोरो सेस्ता प्रणालीमा आधारित छ। 18 साल 2बाट हामीले यसलाई नयाँ सेस्ता प्रणालीको रूपमा अभ्यास गर्दै आएको हो र केन्द्रीय स्तर कार्य सञ्चालन स्तरको भनेर दुईवटा स्तरमा हाम्रो लेखा प्रणालीको अभ्यास छ। यस्तै नेपालको सरकारी लेखा प्रणालीले लेखाका जुन सर्वमान्य सिद्धान्तहरू छन् यसलाई हामीले जनरल एक्सेप्टेड अकाउन्टिङ प्रिन्सिपल ग्यापको रूपमा हेर्छौँ। ती ग्यापको सिद्धान्तमा आधारित भएर सरकारको लेखा प्रणाली मार्गदर्शित देखिन्छ। यस्तै गोप्यता कायम राख्ने कुरामा पनि यस लेखा प्रणालीले जोड दिन्छ। गोप्यता यस अर्थमा कि सूचनाको हक बमोजिम गोप्यता राख्नुपर्ने कुराहरू जुन छन् त्यो राख्नुपर्ने कुराहरू छन् र सार्वजनिक गर्नुपर्ने कुराहरूको सन्दर्भ त सार्वजनिक गर्नु नै पर्छ, जुन हामीले रिपोर्टिङको माध्यमबाट गर्ने गर्छौँ। यस्तै विनियोजन राजस्व धरौटी जिन्सी यस्ता लेखा प्रणालीमा यसको वर्गीकरण छ। आयोजना लेखा प्रणाली पनि यसको अर्को पाटो हो। र नाफा नोक्सानसँग अघि मैले भने नाफा नोक्सानसँग नेपाल सरकारको सरकारी लेखा प्रणालीले सरकार राख्दैन र छुट्टा छुट्टै प्रतिवेदन र फारमहरू छन्। महालेखा परिक्षकबाट स्वीकृत भएका फारमहरू अहिले जुन हाम्रा 141वटा स्वीकृत फारमहरू छन्, यी फारमहरूको अधीनमा रहेर हामीले के भन्छ रिपोर्टिङ गर्ने र अकाउन्टिङ गर्ने गर्छौँ। व्यापक दायरा समेटेको छ र नेपाल सरकारको लेखा प्रणालीले विभिन्न कोषहरूको व्यवस्था गरिएको छ। यति विशेषतायुक्त लेखा प्रणाली अहिलेको हाम्रो नेपाल सरकारको लेखा प्रणाली हो। यसरी बुझौँ। अब यहाँहरूले जान्नुपर्ने अर्को हाम्रो दुईवटा लेखा प्रणाली, कारोबारको लेखाङ्कन गर्ने समयका आधारबाट हामीले जुन वर्गीकरण गर्छौँ, एउटा क्यास बेसिस अकाउन्टिङ सिस्टम, अर्को अकुरल बेसिस अकाउन्टिङ सिस्टम। यो चाहिँ नायब सभा लेभलदेखि नै यो टपिक भएको हुँदा नायब सभाको तयारी गर्दै गर्नुभएका साथीहरूका लागि पनि उपयोगी हुन्छ। यस सन्दर्भमा मैले के हो त नगदमा आधारित लेखा प्रणाली, यस्तै प्रोत्भावी आधारित लेखा प्रणाली, यी दुई बीचका अन्तर्निहित भिन्नताका विषयहरू के हुन् भन्ने विषयमा यहाँहरूलाई प्रश्न पार्ने प्रयत्न गर्नेछु। अब नगदमा आधारित लेखा प्रणाली भन्नाले कारोबार जहिलेसुकै भए पनि वा जहिलेसुकै हुने भए पनि नगदको भुक्तानी वा प्राप्तिको अवस्थामा वा नगद सरहको प्राप्ति वा भुक्तानीको अवस्थामा मात्र लेखाङ्कन गर्ने या अभिलेख राख्ने प्रतिवेदन गर्ने कार्यलाई प्रणालीलाई हामीले नगदमा आधारित लेखा प्रणाली भन्छौँ। जति बेला या जुन बखतमा नगदको प्राप्ति हुन्छ अथवा नगदको चाहिँ भुक्तानी हुन्छ सोही बखतमा मात्र हामीले लेखाङ्कन गर्ने गर्छौँ। यो चाहिँ क्यास बेसिस अकाउन्टिङ सिस्टम हो। यसलाई आम्दानीलाई नगद प्राप्त भएपछि आम्दानी जनाइन्छ भने खर्चको हकमा वास्तविक भुक्तानी भएपछि मात्र खर्चको रूपमा लेखाङ्कन गरिन्छ। अर्थात् उधारो कारोबारको लेखाङ्कन यसमा हुँदैन भनेर बुझौँ। यस लेखा प्रणालीमा भुक्तानी दिन बाँकी खर्चहरू, अग्रिम भुक्तानीहरू र प्राप्त हुन बाँकी आम्दानीहरू र अग्रिम रूपमा प्राप्त आम्दानीलाई लेखाङ्कन गरिँदैन। प्राप्ति भइसकेपछि र भुक्तानी भइसकेपछि मात्र लेखाङ्कन गरिन्छ। यो हाम्रो सरकारी लेखा प्रणाली पनि यही पद्धतिमा आधारित लेखा प्रणाली हो। यसको ठिक विपरीत अर्को लेखा प्रणाली अकुरल बेसिक अकाउन्टिङ सिस्टम प्रोत्भावी लेखा प्रणाली हो।
र प्रोतभावी लेखा प्रणाली चाहिँ नगद प्राप्ति वा भुक्तानी जुनसुकै समयमा भए पनि कारोबार भएको समयमा पनि लेखाङ्कन गर्ने प्रणाली हो। अर्थात् आम्दानी प्राप्त हुने अधिकार सिर्जना भएको र भुक्तानी गर्नुपर्ने दायित्व सिर्जना भएको अवस्थामै लेखाङ्कन गरिन्छ। यसलाई हामी प्रोतभावी लेखा प्रणाली भन्छौँ। प्रोतभावीको आधारमा लेखाङ्कन गर्दा कुनै निश्चित दिन वा अवधिको वित्तीय स्थितिमा असर पार्ने सम्पूर्ण कारोबार समाहित हुन्छन्। यस प्रणालीमा एक निश्चित अवधि भएको आम्दानी जुन नगद प्राप्त भएको छैन वा खर्चहरू जुन भुक्तानी भएको छैन सोको पनि लेखाङ्कन गर्ने गर्छौँ। या उधारोमा कारोबार भएको छ भने त्यसको पनि लेखाङ्कन हुन्छ। यो प्रणाली अलिक प्राविधिक किसिमको छ। यसमा विशेष ज्ञान नभइकन यसका आधारमा लेखाङ्कन गर्न सकिन्न। यस पद्धति अनुसार हामीले सम्पत्ति र दायित्वको विवरणहरू तुरुन्त हामीले रिपोर्टिङ गर्न सक्छौँ। उदाहरणको लागि कुनै ए भन्ने कम्पनीले कुनै सामानहरू अर्डर गर्यो अनि भुक्तानी चाहिँ गरेको छैन, सामानहरू प्राप्ति गर्यो। अब भुक्तानी गर्नुपर्ने दायित्व सिर्जना भयो भने भुक्तानी नगरे पनि त्यो दायित्व सिर्जना भएकै बखतमा यसमा चाहिँ अकाउन्टिङ गर्नुपर्छ। यसलाई चाहिँ हामी के भन्छ अकुरल बेसिक अकाउन्टिङ सिस्टम भनेर बुझ्छौँ। परीक्षामा विगतका प्रश्नहरू हेर्दा पनि नगदमा आधारित र प्रोतभावी मा आधारित लेखा प्रणालीको भिन्नताहरू सोधिएको थियो। सो सन्दर्भमा यहाँहरूले ज्ञान राख्नुपर्छ। र मूलभूत भिन्नताहरू के हुन् त यी दुईटा लेखा प्रणाली? नगदमा आधारित लेखा प्रणालीले नगद वा ब्याङ्कको कारोबार भएको अवस्थामा मात्र लेखा राख्ने पद्धतिको रूपमा यसको हामी परिचय दिन सक्छौँ। परिचयको आधारबाट अथवा यसको चाहिँ सुरुमा अर्थको आधारबाट यसलाई भिन्नता लेख्नुहोस्। नगद वा उधारो जे भए पनि कारोबार भएको समयमा लेखा राख्ने पद्धति प्रोतभावी हो। यो अर्थबाट हामीले यसरी भिन्नता छुट्यौँ। यस्तै नगदमा आधारित लेखामा लिनुपर्ने र दिनुपर्ने बाँकी रकमको अभिलेख स्थितिमा देखाइँदैन। प्रोतभावीमा लिनुपर्ने र दिनुपर्ने बाँकी कारोबारको अभिलेख स्थितिमा देखाइन्छ। अब सरलताका हिसाबले तुलनात्मक रूपमा यो सजिलै बुझ्न सक्ने सरल पद्धति हो नगदमा आधारित। प्रोतभावी चाहिँ यो पद्धति तुलनात्मक रूपमा केही जटिल र बुझ्नका लागि अलिकति कठिन किसिमको पद्धति हो। नगदमा आधारित लेखा प्रणाली सेवामुखी सामाजिक संस्था सरकारी कार्यालयहरूमा प्रयोग गरिन्छ। कहाँ प्रयोग हुन्छ भएको छ भन्ने सन्दर्भमा। प्रोतभावीमा आधारित लेखा पद्धति विशेष गरी नाफामूलक अथवा व्यावसायिक संस्थाहरूमा प्रयोग हुन्छ। यस्तै नगदमा आधारित लेखा प्रणाली नगद वा ब्याङ्कको मात्र लेखा राख्ने, बाँकी कारोबारको लेखा नराख्ने हुँदा यसमा वित्तीय विवरण फेयर एन्ड फ्याक्टेबल नहुन सक्छ। तर प्रोतभावीमा आधारित लेखा प्रणालीमा नगद वा उधारो बाँकी सबै कारोबारको लेखाङ्कन गर्ने हुँदा यसको फाइनान्सियल रिपोर्टहरू फेयर एन्ड फ्याक्टेबल हुन्छन्। यसबाट वस्तु सेवाको वास्तविक लागत पत्ता लगाउन समेत सकिन्छ प्रोतभावीमा भने नगदमा आधारित लेखा प्रणालीबाट वस्तु सेवाको वास्तविक लागत पत्ता लगाउन कठिन हुन्छ। यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको लेखा प्रणालीको रूपमा छ। प्रोतभावी लेखा प्रणालीलाई अलिकति एडभान्स अथवा मूल रूपमा अलिक परिपक्व लेखा प्रणालीको रूपमा हेर्छौँ, जसबाट हामीले रियल टाइम यो सम्पत्ति र दायित्वको के भन्छ विवरणहरू उपलब्ध गराउन सक्छौँ भने नगदमा आधारित लेखा प्रणालीबाट चाहिँ सो किसिमको विवरणहरू उपलब्ध गराउन सकिन्न। यस्तै प्रोतभावी लेखा प्रणालीमा डिप्रिसिएसन जुन हुन्छ राजकट्टीको प्रोभिजन राजकट्टीलाई समेत लेखाङ्कन गर्न सकिन्छ भने नगदमा आधारित लेखा प्रणालीमा चाहिँ सो राजकट्टीलाई अथवा जुन चाहिँ डिप्रिसिएसनको अकाउन्टिङ गर्नका लागि कठिन हुन्छ। यसरी हामीले मूलभूत 5-7 वटा कोणबाट यी दुईटा लेखा प्रणालीको भिन्नता छुट्याउन सक्छौँ। अबमा हाम्रो माधव सर सम्पर्कमा रहनु भएको छ क्यारे केही प्रश्नहरू जिज्ञासाहरू छन् भने सम्बोधन गर्ने प्रयत्न गर्छौँ र सँगै अन्य टपिकहरूमा पनि हामी क्रमशः अगाडि बढ्नेछौँ। माधव सर अहिले सम्पर्कमा रहनुहुन्न, पछि जोडिनु हुनेछ। हामी अगाडि बढौँ र हाम्रो नेपालमा अभ्यास गरिएको जुन लेखा प्रणालीहरू छन् स्यस्ता प्रणालीहरू छन् के छ यो इतिहासदेखि हालसम्म प्रचलनमा रहेका हाम्रा स्यस्ता प्रणालीहरू के छन् भन्ने विषयमा पनि यहाँहरूलाई म जानकारी दिलाउन चाहन्छु।
नेपालमा हिजोदेखि प्रयोगमा भएका अथवा विगतदेखि प्रयोगमा रहेका केही स्यस्ता प्रणालीहरूका सन्दर्भमा कुरा गर्दा एउटा वासिल बाँकी स्यस्ता प्रणाली भन्ने थियो। यसलाई नेपालको एउटा लेखा प्रणालीको सबैभन्दा पुरानो स्यस्ता प्रणालीको रूपमा हामी छौँ र यसमा कारोबारको ठाडो टिप्पण गर्ने गरिन्छ। माधव सर सम्पर्कमा रहनु भएको छ, एकैछिन जोड्यौँ। यस्तै अर्को चाहिँ स्यास्यस्ता प्रणाली भन्ने अभ्यासमा थियो। यसलाई पिता खरिदार गुणवन्तको रूपमा हामीले लिन्छौँ। स्यास्यस्ता प्रणाली विक्रम सम्वत 1936 मा यसको विकास गरिएको र नेपालमा नयाँ स्यस्ता प्रणाली सुरु हुनुभन्दा अगाडिसम्म प्रत्यक्ष अप्रत्यक्ष रूपमा स्यास्यस्ता प्रणालीको अभ्यास भएको पाइन्छ। यस्तै अर्को चाहिँ फारम स्यस्ता प्रणाली भन्ने हो र फारम स्यस्ता प्रणाली विक्रम सम्वत 1938 देखि सुरु भएको स्यस्ता प्रणाली हो र लामो तथा ठुलो कारोबार स्यस्ता प्रणाली देखाउन नसकेकोले तराईका केही जिल्लामा यसको प्रयोग थियो, तर पूर्ण रूपमा भन्ने चाहिँ यो लागू हुन सकेको थिएन। माधव सर सम्पर्कमा आउनु भएको छ, उहाँसँग जोड्यौँ। हजुर माधव सर। हजुर सर। म यो हाम्रो नेपालको अकाउन्टिङ जुन सिस्टम छ विकासक्रम त्यो अहिलेसम्मको अवस्थामा म आउँछु अब 10 मिनट भित्र, अनि यो सकेपछि साथीहरूका जिज्ञासा तर्फ जोड्यौँ कि भन्ने लागेको छ। अच्छा। फारम स्यस्ता प्रणाली पश्चात भुक्तानी स्यस्ता प्रणाली को अभ्यास गरियो र भुक्तानी स्यस्ता प्रणालीमा रकम भुक्तानी भएपछि लेखाङ्कन पर्छ भन्ने मान्यता थियो र यसको सुरुवात चाहिँ विक्रम सम्वत 2016 सालबाट गरिएको थियो र नयाँ यो चाहिँ धेरै लामो समय अभ्यासमा रहेन, सँगै नयाँ स्यस्ता प्रणालीको सुरुवात भयो। मूल रूपमा विक्रम सम्वत 2018 चैत 2 गतेदेखि नयाँ स्यस्ता प्रणालीको सुरुवात गरियो र यही स्यस्ता नै अहिलेसम्म पनि हाम्रो अभ्यासमा छ। यसका केही फार्महरूमा समयानुकूल हामीले संशोधन र परिमार्जन गर्दै भने ल्याएका छौँ। अहिले मात्रै अब 76-77 बाट नयाँ किसिमका फार्महरूको अभ्यास पनि हामीले गरेका छौँ र नयाँ स्यस्ता प्रणाली देशभरका सरकारी कार्यालयमा एकैपटक लागू नगरी चरणबद्ध रूपमा लागू गरिएको थियो। 24-25 आर्थिक वर्षसम्म देशभरका सबै सरकारी कार्यालयमा यो नयाँ स्यस्ता प्रणाली चाहिँ पूर्ण रूपमा लागू गरेको पाइन्छ र यसरी हाम्रो अहिले प्रयोगमा रहेका वर्तमान स्यस्ता प्रणाली हेर्दा एउटा चाहिँ विनियोजन स्यस्ता भन्ने छ। यो विनियोजन स्यस्ता अब 18-19 बाट नै प्रचलनमा आएको हो, जसले खर्चसँग सम्बन्धित कारोबारको लेखा अभिलेख राख्ने गर्दछ। अर्को जिन्सी स्यस्ता प्रणाली हो, यो 2020 बाट सुरुवात गरिएको हो। जिन्सीसँग सम्बन्धित जिन्सी माल सामानको प्राप्ति, खर्च र बाँकी सम्बन्धी प्रश्न विवरणहरू देख्ने गरी यो स्यस्ता राख्ने गर्छौँ। अर्को राजस्व स्यस्ता प्रणाली चाहिँ अब 31-32 बाट सुरुवात गरिएको हो। यस्तै धरौटी स्यस्ता चाहिँ 45 सालबाट 2045 देखि सुरुवात गरिएको हो र आयोजना स्यस्ता 52-53 बाट विशेष गरी हाम्रो डोनरहरू डेभलपमेन्ट पार्टनरहरूको आवश्यकतालाई समेत सम्बोधन गर्ने गरी त्यो किसिमको रिपोर्टिङ गर्ने उद्देश्यका साथ 52-53 बाट यसलाई हामीले सुरुवात गर्दै आएको छौँ र यो नेपाल सरकारको स्यस्ता प्रणालीका यी माथि उल्लेखित विभिन्न अहिले प्रचलनमा रहेका स्यस्ता प्रणाली जुन चाहिँ विनियोजन स्यस्ता, राजस्व, धरौटी, यस्तै जिन्सी र आयोजना लेखाहरू जुन छन्, यसको मुख्य उद्देश्य चाहिँ कारोबारको अभिलेख ठिकसँग राख्ने भन्ने नै हो। बजेट तर्जुमाका लागि आवश्यक सूचना उपलब्ध गराउने नै अर्को उद्देश्य हो। यस्तै कार्यक्रमको उपलब्धि मूल्याङ्कन गर्नका लागि सहयोग पुर्याउनु, लेखा परीक्षणलाई सरल र कम खर्चिलो बनाउनु यसको अर्को उद्देश्य हो। यस्तै बजेटको सीमा नाग्न नदिने, खर्चको सन्दर्भमा बजेटका सीमाहरूलाई नाग्न नदिने यसको अर्को उद्देश्य हो र आर्थिक अनुशासन र पारदर्शिता कायम गर्ने उद्देश्य अर्को नेपाल सरकारको स्यस्ता प्रणाली अन्तर्गत अहिले प्रचलनमा रहेका स्यस्ता प्रणालीहरूका साझा उद्देश्य अन्तर्गत हामीले हेर्न सक्छौँ। र अहिले हाम्रो अभ्यासमा रहेका लेखा प्रणालीका दुईवटा स्वरूप छन्। एउटा केन्द्रीय स्तरको लेखा प्रणाली हो र अर्को चाहिँ कार्य सञ्चालन स्तरको लेखा प्रणाली। नेपाल सरकारको स्वरूपको आधारबाट यसलाई हामीले एउटा केन्द्रीय स्तरमा हुने लेखा प्रणालीको रूपमा हेर्छौँ र अर्को कार्य सञ्चालन स्तरको रूपमा यसको वर्गीकरण गर्न सक्छौँ। केन्द्रीय स्तरको लेखा प्रणाली भन्नाले
केन्द्रीय स्तरका निकायहरूले प्रतिवेदन गर्ने गरी राखिने अभिलेखलाई हामीले बुझ्छौँ। यस अन्तर्गत वित्तीय नियन्त्रण, आर्थिक क्रियाकलापको समन्वय, अनुगमन, मूल्याङ्कन, कार्य सञ्चालन स्तरका कार्यालयले बजेट खर्च र निकास सम्बन्ध एकीकृत हिसाब राख्ने यो काम यति विवरणहरूलाई चाहिँ सम्बोधन गर्ने काम गर्छ केन्द्रीय स्तरको लेखा प्रणाली। अर्को कार्य सञ्चालन स्तरको लेखा प्रणाली छ र कार्य सञ्चालन स्तरको लेखा प्रणाली अन्तर्गत चाहिँ सबै सरकारी कार्यालयहरूले कार्य सञ्चालनका क्रममा खर्च गर्ने, आम्दानी गर्दा वा धरौटीमा रकम जम्मा गर्दा होस्, सम्बन्धित कारोबार गर्ने निकायमै यस्तो किसिमको लेखालाई हामीले अवलम्बन गर्ने गर्छौँ। यसलाई कार्य सञ्चालन स्तरको लेखा प्रणाली भन्छौँ। विशेष गरी सरकारी लेखालाई केन्द्रीय स्तर र कार्य सञ्चालन स्तरमा विभाजन गरेर हामीले हेर्ने भने, यसको वर्गीकरण गर्ने भने कार्य सञ्चालन लेखाको वास्तविक रूपमा कार्य सञ्चालन गर्ने क्रममै राखिन्छ र यसको प्रतिवेदनका आधारमा केन्द्रीय लेखाहरू तयार गर्छन्। कार्य सञ्चालन स्तरका निकायहरूले जुन चाहिँ स्पेन्डिङ युनिटहरू छन्, सम्बन्धित जस्तै मातहतका विभाग मातहतको निकायहरू जुन चाहिँ कार्यालय छन्, आयोजनाहरू छन्, ती निकायहरूमा गरेका जति पनि डे टु डे रूपमा सम्पादित हुने कारोबारहरूको सन्दर्भमा त्यसको रिपोर्टिङका आधारमा हामीले केन्द्रीय स्तरको लेखा राख्ने गर्छौँ र केन्द्रीय लेखा विशेष गरी नीति निर्माण गर्नका लागि आवश्यक सूचना दिन, निर्णय गर्न, कार्य सञ्चालन लेखालाई समन्वय गर्न र नियन्त्रण गर्नको लागि मार्गदर्शित हुन्छ। विभाग, मन्त्रालय र अन्य केन्द्रीय स्तरका कार्यालयहरूले केन्द्रीय लेखाका अतिरिक्त आफ्नो निकाय सञ्चालनका क्रममा चाहिँ त्यहाँ कार्य सञ्चालन स्तरका लेखा पनि राख्छन्। यसो भन्दै गर्दा केन्द्रीय स्तरका निकायहरूमा चाहिँ दुई किसिमका लेखाहरू हुँदो रहेछ। एउटा केन्द्रीय स्तरकै जुन चाहिँ मातहतको निकायको अथवा कार्य सञ्चालन स्तरका निकायहरूको रिपोर्टिङका आधारमा गर्ने र अर्को चाहिँ आफ्नै कार्य सञ्चालन गर्नको लागि अथवा निकाय सञ्चालनको उद्देश्यका अनुरूप आर्थिक कारोबार कार्य सञ्चालन गर्नका लागि पनि कार्य सञ्चालनको लेखा समेत केन्द्रीय स्तरको निकायहरूले राख्ने गर्छन् र दुई किसिमको लेखाहरू चाहिँ केन्द्रीय स्तरका निकायहरूमा हुने गर्छ। र कार्य सञ्चालन स्तरको लेखामा चाहिँ विशेष गरी प्रत्यक्ष कार्य सम्पादनका बिन्दुमा खर्च गर्नुपर्ने कारोबारहरू, त्यसको लेखाङ्कन गर्ने, प्रतिवेदन गर्ने, बजेट निर्माणमा सहभागी हुने र केन्द्रीय लेखाका लागि आवश्यक पर्ने सूचना तथा तथ्याङ्कहरू उपलब्ध गराउने यति कामहरू चाहिँ कार्य सञ्चालन स्तरको लेखा अन्तर्गत हुने गर्छ। र अब हाम्रो यो विनियोजन श्रेष्ठता के, जिन्सी के, राजस्व के, धरौटी के भन्ने सन्दर्भमा र आयोजना श्रेष्ठताका सन्दर्भमा पनि मैले केही संक्षेपमा अघि कुराहरू राखिसकेँ। समग्रमा अब के छ त, हाम्रो अहिले प्रयोगमा भएको सरकारको लेखा प्रणालीका कमजोरीहरू चाहिँ के छन् र ती कमजोरीहरूलाई सुधार गर्न के गर्नुपर्छ भनेर परीक्षाका दृष्टिले यहाँहरूले तयारीमा रहनुपर्ने देखिन्छ। विशेष गरी नेपाल सरकारको लेखा प्रणालीका कमी कमजोरी अन्तर्गत एउटा नगदमा आधारित छ र यसले सम्पूर्ण आर्थिक कारोबारलाई समेट्न सकेको छैन। पेस्कीलाई खर्च मान्ने प्रवृत्तिले यथार्थ खर्च नआउने गरेको छ। यस्तै लेखा प्रणाली हाम्रो नतिजामुखी भन्दा पनि प्रक्रियामुखी नै रहेको छ। अन्तर्राष्ट्रिय लेखामानका मापदण्डलाई पूर्ण रूपमा पालना गर्न सकिएको छैन। यी हाम्रा समस्याहरू हुन्। यस्तै बजेटको सीमा उल्लङ्घन रोक्न नसकिएको अवस्था छ र यसमा लेखा राख्नुको लागि उचित तालिम र प्रशिक्षणहरू आम रूपमा कर्मचारीहरूलाई दिन सकिएको छैन। यस्तै आयोजना लेखा र वैदेशिक सहायता लेखाको दात्री निकायको आवश्यकतामा सूचना उपलब्ध हुन नसकेका पटक पटक गुनासोहरू छन्। यी चाहिँ हाम्रो अहिलेको सरकारी लेखा प्रणालीका मूलभूत समस्याहरू हुन्। यसलाई प्रभावकारी बनाउनको लागि हामीले ट्रेजरी सिंगल अकाउन्टलाई लाइन मिनिस्ट्री बजेटरी इन्फर्मेसन सिस्टम LMSमा इन्टिग्रेसन गरेका छौँ। यसमा केही क्यापेसिटी इन्हान्स गर्नुपर्ने कुराहरू छन्, सर्भरलाई राम्रो बनाउनु पर्ने कुराहरू यो सुधारको पाटो हो। अर्को मोडिफाइड अक्रुअल अकाउन्टिङ सिस्टम जुन अगाडि नैदेखि चर्चामा आएको विषय लागू गर्ने भनेको थियो, त्यसलाई लागू गर्न सक्छौँ। पेस्कीलाई खर्च नमान्ने र बेरुजु नमान्ने, बरु पेस्की नियन्त्रणका लागि केन्द्रीय लेखालाई चाहिँ सबल बनाउनु पर्ने, यसो गरियो भने सुधार गर्न सकिने देखिन्छ। यस्तै लेखा समूहको कर्मचारीको दोहोरो उत्तरदायित्व जुनको व्यवस्था छ, त्यसले गर्दा कार्यरत कर्मचारीहरू सम्बन्धित निकायप्रति मात्र उत्तरदायी हुनुपर्ने खालको व्यवस्था हामीले मिलाउन सक्छौँ। लेखा फारमहरूलाई परिमार्जन र सरलीकरण गर्ने छ। परिमार्जन त भइ नै रहेको छ। अब फारमहरू पनि कति चाहिँ उपयोगी हुन्, कति चाहिँ बढी छन् अथवा चाहिँ झन् जटिला छन्। त्यसका सन्दर्भमा परिमार्जित यी किसिमका लेखा फारमहरूलाई आम रूपमा तोसँग सम्बन्धित कर्मचारीलाई बुझाउने गरी तालिम दिनुपर्ने, सुसूचित गराउनु पर्ने आवश्यकता छ, जुन अहिलेको आर्थिक वर्षबाट हामीले प्रयोग गरेका छौँ। यस्तै राजस्व लेखा र लेखा परीक्षण गर्ने निकायबीच IT बेस्ड नेटवर्किङ यो अत्यन्तै महत्त्वपूर्ण सुधारको क्षेत्र हो।
यो जरुरत छ। रेभिन्यू म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम र ट्रेजरी सिंगल अकाउन्ट बीच अकाउन्टिङ सिस्टम बीच नै इन्टिग्रेसन छैन, त्यसलाई गराउनु पर्ने आवश्यकता छ। यस्तै नेपाल सरकारको स्पष्ट लेखा नीति तर्जुमा गरेर लेखा नीति जुन अहिले हामीसँग स्पष्ट छैन त्यसलाई लागू गराउन सकियो भने पनि यसले थप चाहिँ सहज। यस्तै जनशक्तिको सिप दक्षता तालिमका व्यवस्थाहरू छँदै अघि नै मैले उठान गरिहालेँ, जुन कमजोरीको पार्ट हो। यसलाई हामीले निरन्तर तालिम र प्रशिक्षण दिनुपर्छ, किनकि अकाउन्टिङको काम अलिकति टेक्निकल काम छ, अलिकति चाहिँ त्यही ढङ्गको अकाउन्टिङ नलेज भएको कर्मचारीहरूबाट मात्र यो किसिम यस्तो के भन्छ अभिलेख प्रभावकारी ढङ्गबाट राख्न सकिने हुँदा त्यो ढङ्गको तालिम र प्रशिक्षण निरन्तर रूपबाट दिनु जरुरत छ। यी कुराहरू चाहिँ हाम्रो अहिले भइरहेको सरकारी लेखा प्रणालीका कमजोरीका सुधारका क्षेत्रहरू भने जिन्सीलाई समेत दोहोरो श्रेष्ठता प्रणालीमा हामीले लानुपर्छ। यो चाहिँ डबल इन्ट्रेस्ट सिस्टममा छैन, यसले गर्दा पनि जिन्सी श्रेष्ठता अलिकति चाहिँ हाम्रो एक्युरेट नहुने गरेको हरेक वर्षको मालेखा दृश्यको प्रतिवेदनमा पनि यी कुराहरू पर्ने गरेका छन्। यसरी समेट्न सक्छौँ। र सरस्वती मैले केही यहाँकोसँग सम्बन्धित केही टपिकहरूमा चार्ट्स अफ अकाउन्टदेखि हाम्रो लेखा प्रणालीको विषयमा कुराहरू राखेँ। अबको पार्टमा चाहिँ यहाँहरूको जिज्ञासाहरूलाई सम्बोधन गर्ने प्रयत्न गर्नेछु र सँगै माधव सर पनि अब जोडिनु हुनेछ। एकैछिन धैर्य गरौँ।